चक्रवात रिमालबाट बंगलादेशमा 10 जनाको मृत्यु भएको छ। देशका प्रकोप व्यवस्थापन तथा राहत राज्य मन्त्री मोहिबुर रहमानले चक्रवाती आँधीका कारण तटीय जिल्लामा 10 जनाको मृत्यु भएको बताए। बंगलादेशका 19 जिल्लाका लाखौं मानिस शक्तिशाली आँधीबाट प्रभावित भएका छन्। कुल 1,48,533 घर पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। रेमालले आइतबारदेखि रेल, सड़क र हवाई यातायातमा पनि ठूलो मात्रामा अवरुद्ध गरेको छ। जापानको बाह्य सम्पत्ति 2023मा रेकर्ड 4.31 ट्रिलियन येन 3 ट्रिलियन अमेरिकी डलरमा पुगेको छ, जुन एक वर्षको तुलनामा 12.2% बढेको हो। कमजोर येनको विदेशी स्टक, बन्ड र येन शर्तमा अन्य होल्डिङ्सको मूल्य बढाएको कारण बाह्य सम्पत्ति बढेको बताइएको छ। यो संख्या लगातार 6 वर्ष बढ्दै जाँदा जापानले येनको हिसाबले लगातार 33 वर्ष विश्वको सबैभन्दा ठूलो ऋणदाताको रूपमा आफ्नो स्थान कायम गरेको छ। त्यसपछि 2023को अन्त्यसम्म जर्मनी र चीन छन्। जापान सरकार, कम्पनीहरू र व्यक्तिगत लगानीकर्ताहरूको कुल बाह्य सम्पत्ति 11.1% बढेर 1,488.34 ट्रिलियन येन पुगेको छ, जबकि बाह्य ऋण 10.6% बढेर 1,017.04 ट्रिलियन येन पुगेको मन्त्रालयले जनाएको छ। इरानको राजधानीमा नयाँ संसदको बैठक शुरू भएको छ। उद्घाटन समारोहमा संसदको विदेश नीति तथा राष्ट्रिय सुरक्षा समितिका पूर्व अध्यक्ष अलादिन बोरोजेडीलाई अस्थायी सभामुखमा नियुक्त गरिएको छ। आधिकारिक सभामुखको चयन आगामी दिनमा हुने भएको छ। इरानका सर्वोच्च नेता अली खामेनीले उद्घाटन समारोहमा सन्देश पठाउँदै सांसदहरूलाई देशको राष्ट्रिय हितको रक्षा गर्न आह्वान गरे। इरानका कार्यवाहक राष्ट्रपति मोहम्मद मोखबरले पनि देशको नयाँ संसदलाई सम्बोधन गरेका छन्। उनले अगस्त 2021 पदभार ग्रहण गरेदेखिका केही उपलब्धिहरू सूचीबद्ध गर्दै स्वर्गीय राष्ट्रपति इब्राहिम राइसीको कार्यकालको प्रशंसा गरे। गत चैत 1 र मे 10 भएको 2 चरणको निर्वाचनबाट संसदका 290 नवनिर्वाचित सदस्यहरू छनौट भएका थिए। यी सदस्यहरूले 4 वर्षको कार्यकाल व्यवस्थापिकामा सेवा गर्ने भएका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले कायरोमा सिनेटर जेरी मोरानको नेतृत्वमा धेरै अमेरिकी डेमोक्रेटिक र रिपब्लिकन कंग्रेसका सदस्यहरूसँग भेट गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयका अनुसार बैठकमा सिसीले गाजामा द्वन्द रोक्नका लागि स्ट्रिपका जनताले भोग्नु परेको मानवीय त्रासदीलाई न्यूनीकरण गर्न र द्वन्दको फैलावट रोक्नका लागि तीव्र प्रयास गर्न जोड़ दिए। सिसीले यस क्षेत्रका सबै जनताका लागि न्याय, शान्ति र सुरक्षा प्राप्त गर्न 2 राज्य समाधानको कार्यान्वयनमा अन्तर्राष्ट्रिय संलग्नता आवश्यक रहेकोमा जोड़ दिए। अप्रेलमा हङकङको कुल निर्यात 11.9% बढेको छ। हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारको जनगणना र तथ्याङ्क विभागले अप्रेलमा 2024 हङकङको कुल निर्यात र सामानको आयात दुवै 11.9% र 3.7% वृद्धि भएको छ। अप्रेलमा सामानको कुल निर्यातको मूल्य 378.7 अर्ब हङकङ डलर, करिब 48.5 अर्ब अमेरिकी डलर थियो र सामानको आयातको मूल्य 388.9 अर्ब हङकङ डलर थियो। वस्तु आयातको मूल्यको 2.6% बराबर 10.2 अर्ब हङकङ डलरको दृश्य व्यापार घाटा रेकर्ड गरिएको छ। सरकारका प्रवक्ताले 1 वर्ष अघिको तुलनामा अप्रेल 2024 व्यापारिक वस्तु निर्यातको मूल्य उल्लेखनीय रूपमा बढेको बताए।